गर्नु होला साथीहरू. यहाँ धेरै जमघट रहेतिर यहीँ मानिसहरू सुतिरहेको अवस्था रहेको छ भने त्यसै गरी यो भित्रतिर हजुर नमस्ते. ल ल ल के छ आराम हुनुहुन्छ? ठिक छ. कस्तो लागेको छ मेला? के छ मेला, कस्तो लाग्यो? अनि यहाँ धेरै हजारौँ दर्शकले हेर्दैन, के भन्नुहुन्छ? हजुर हजुर, म दर्शकको लागि के भन्नुहुन्छ भने मेला राम्रै भयो, सपोर्ट लाग्यो होइन. हामी सबै यो भव्यहरू हजुर पनि आउनुभयो, त्यसको लागि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु होइन. त्यसको लागि ल, अनि धेरै मान्छेहरूलाई फेरि जलजलामा यस्तै मेला हेर्न आउनु, हेर्ने कोसिस गर्नुहोला. यतातिर हेर्न सक्छौँ. यहाँ विशेष गरेर अलिकति यो भूगोल अलिकति साँगुरो भएको हुनाले अलिकति राम्रो दृश्यहरू नआएको हुनसक्छ, तैपनि हेर्ने कोसिस म तपाईँहरूले सबै दृश्य देखाउने कोसिस गर्नेछु. यहाँ भित्र विशेष गरेर बोलीहरू दिइरहेको अवस्था रहेको छ दर्शक महानुभावहरू, भने अलिकति माथितिर केही सिम सिम पानी पनि परिरहेको, सयौँ बोलीहरू चढ्दैछन्. अनि यतातिर के छ, आरामै हुनुहुन्छ? मेला कस्तो लागिरहेछ? मेला बिन्दा छ है. अनि यतातिर हाम्रा भन्हार कलाकार पनि आउनु भएको छ अर्खाबाट. कस्तो लागिरहेछ जलजले मेला? बन्दा छ है. दोहोरी खेल्यो राति, दोहोरी खेलियो. यतातिर हाम्रा यहाँ प्रेम भाइ, यो विशेष गरेर प्रकाश प्रकाश युवा खेलाडी भाइ पनि आएको हामी देख्न सक्छौँ. भने यतातिर दर्शक मानवर यहाँनिर सुरक्षा पोस्ट अर्थात् यहाँनिर सुरक्षाको लागि यतातिर पहाडीतिर निकै राम्रो मनमोहक दृश्य पनि देखिरहेका छौँ. हल्का मौसम खुलेको छ, यहाँ विभिन्न हिम श्रृङ्खला हिमालहरू पनि देखिँदो रहेछ यो पहाडीका दृश्यहरू. जुम्मा राख्नु भएको रहेछ होइन. बिहान बिहानै अलिकति अन्धाको कारण केही मुखहरू पनि त्यति राम्रो थिएन होला. म भित्रका दृश्यहरू देखाउने कोसिस गर्दैछु. यहाँ विभिन्न तहराहरू पनि रहेका छन्, तपाईँहरू हेर्न सक्नुहुनेछ. र यो विशेष गरेर यताका केही भागमा तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ. बोलीहरू पनि चढाएर काम चलिरहेको छ भित्र. म भित्रका सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछु, अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला साथीहरू. यहाँ धेरै जमघट रहेतिर यहीँ मानिसहरू सुतिरहेको अवस्था रहेको छ भने त्यसै गरी यो भित्र हजुर नमस्ते. ल ल ल के छ आराम हुनुहुन्छ? ठिक छ. कस्तो लागेको छ मेला? के छ मेला, कस्तो लाग्यो? अनि यहाँ धेरै हजारौँ दर्शकले हेर्दैन, के भन्नुहुन्छ? हजुर हजुर, म दर्शकको लागि के भन्नुहुन्छ भने मेला राम्रै भयो, सपोर्ट लाग्यो होइन. हामी सबै यो भव्यहरू हजुर पनि आउनुभयो, त्यसको लागि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु होइन. त्यसको लागि ल, त्यो भन्नु. अनि धेरै मान्छेहरूलाई फेरि जलजलामा यस्तै मेला हेर्न आउनु लाग्नु त्यस्तै त्यस्तै ल ल ल उहाँको प्रतिक्रिया रहेको छ. यहाँनिर धेरै तहराहरू रहेका छन्,
यहाँ पसलहरू पनि रहेको छ, यहाँ विशेष विभिन्न नास्ताका परिकारहरू यहाँनिर प्रशस्त मात्रामा पाइने गर्छ। भनेपछि यतातिर हामी देख्न सक्छौँ, यतातिर पनि तहराहरू रहेको छन्, पानी परिरहेको छ, जसको लागि यहाँ पालको व्यवस्था गरिएको छ। भने रातिमा केही व्यवस्थित गर्नको लागि जेनेरेटरबाट बिजुलीको पनि सुविधा गरिएको छ। दर्शक महानुभावहरू, र म भित्रका दृश्यहरू पनि देखाउने कोसिस गर्दैछु, र भित्र हेर्न सक्नुहुनेछ यहाँनिर, तर भित्र विभिन्न खालका परिकारहरू पनि पाइने गर्छ। भने यतातिर लगभग हेर्न सक्नुहुनेछ खसीहरू यो काट्ने कामहरू भइरहेको छ, त्यसै गरी यो भित्रका सिनहरू पनि यसरी रहिरहेको छ, र यतातिर पनि हामी यो भित्रका दृश्यहरू देखिरहेका छौँ। यतातिर नाचगान गर्नुभएको छ, आफ्नै तालमा व्यस्त हुनुहुन्छ, कोही मजाले सुत्नु भएको छ, यतातिर भाले पनि कराइरहेको छ, भालेको पनि कराइरहेको छ, विभिन्न देरेसमा सजी सजा हुनुहुन्छ। र हामी अझै मुख्य आकर्षकभित्र प्रवेश गर्दैछौँ, भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यतातिर हेर्न सक्छौँ यहाँ विशेष गरेर अलिकति यो भूगोल अलिकति साँगुरो भएको हुनाले अलिकति राम्रो दृश्यहरू नआएको हुनसक्छ, तैपनि हेर्ने कोसिस म तपाईँहरूले सबै दृश्य देखाउने कोसिस गर्नेछु। यहाँ भित्र विशेष गरेर बोलीहरू दिइरहेको अवस्था रहेको छ दर्शक महानुभावहरू। भने अलिकति माथितिर केही सिम पानी पनि परिरहेको अवस्था हो, र भित्रका दृश्यहरू पनि म देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म जोडिनु होला, अलिकति आवाज यो पञ्चे बाजाले नसुन्न सक्नु भएको छ होला। कस्तो लागेको छ भिडियो कमेन्ट गर्नुहोला। म भित्र अझैतर्फ मुख्य आकर्षणहरूतिर जाँदैछु। अत्यन्तै मानिसहरूको भिडभाड छ, मानिसहरूको भिडभाड छ, किनकि यो साँगुरो स्थान हामी देख्न सक्छौँ, अलिकति ताकुरो भएको हुनाले यहाँनिर ऊहरू पनि रहेको छ, केही घरहरू बस्नको लागि पौवाको व्यवस्था गरिएको छ। यो विशेष रुख माथि रहेको छ, यसै रुखलाई विशेष पूजाआजा गर्ने गरिन्छ। र मेला कस्तो लागिरहेको छ, मेला हेर्नको लागि धेरै साथीहरू आउनु भएको छ, र यहाँ धेरै यहाँ यो विशेष गरेर बोलीको लागि पालोमा रहेका साँढहरू हामी देख्न सक्छौँ। धेरै छन्, करिब सयौँ बोलीहरू चढ्दैछन्। अनि यतातिर के छ, आरामै हुनुहुन्छ? मेला कस्तो लागिरहेछ? मेला बिन्दा छ है? अनि यतातिर हाम्रा भन्हार कलाकार पनि आउनु भएको छ अर्खाबाट। कस्तो लगिरहेछ जलजले मेला? बन्दा छ है? दोहोरी खेल्यो राति, दोहोरी खेलियो यतातिर हाम्रा यहाँ प्रेम भाइ, यो विशेष गरेर प्रकाश युवा खेलाडी भाइ पनि आएको हामी देख्न सक्छौँ। भने यतातिर दर्शक मानवहरू, यहाँनिर सुरक्षा पोस्ट अर्थात् यहाँनिर सुरक्षाको लागि यस मेलालाई थप व्यवस्थित गर्नको लागि सुरक्षा पोस्ट पनि रहेको छ, जुन यहाँनिर पूजा निवासीका 5 नेपाल प्रहरीको टोली पनि आएको छ, जसले गर्दा यो मेलालाई थप व्यवस्थित गर्नको लागि यो विशेष गरेर यहाँनिर सुरक्षा पोस्ट पनि रहेको छ, जसमा 5 खटिनु भएको छ, जसले गर्दा यो मेलालाई थप व्यवस्थित गर्दैछ। र म भित्रका अन्य दृश्यहरू पनि देखाउने कोसिस गर्नेछु, भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यहाँनिर धेरै सयौँ रहेको छ, त्यसै गरी र यतातिर भालेहरू रहेको छ, यिनीहरू पनि पालो भालेहरू, रातो भाले कुँक कुँक गर्दैछ, यिनीहरूको पनि पालो आउनेछ एकछिनपछि, बोली दिने काम रहेको छ। हामी यता पञ्चे बाजा स्थानतर्फ जाँदैछौँ, पञ्चे बाजा यतातिर रहेको छ। कस्तो लागिरहेछ? बगाल छ है? कोही स्थिति रहनु भएको छ, पञ्चे बाजाहरू यतातिर रहिरहेको छ। दर्शक महानुभावहरू, यतातिर हामी यहीँ प्रेममा
विराट कब्जला मेला जसको लागि मुन्डे सिसी सबैभन्दा ठुलो भाग 500 मझौला ताउकाहरू 400 सबैभन्दा सानो ताउकाहरू 300 रहेको छ। यो एकदमै राम्रो काम रहेको छ, देख्न सक्छ बोर्ड रहेको छ। सुतिरहेका छन् कोही मानिसहरू, अन्धाले सुतिरहेका छन्, अन्धाले सुतिरहेका छन् भने यता बोलीतिर ढलिरहेका छन्। यो भिडियो भाइरल गराउनु छ।